हजुरहरूलाई म मेहनत र परिश्रम गरेपछि के कुरा सम्भव हुन्छ भनेर चाहिँ आबुखैरेनी गाउँपालिकाको हाम्रो वडा नम्बर 3 खान्टकमा एकजना कृषकलाई चाहिँ म भेटाउन गइरहेको छु। हजुरको शुभ नाम र हजुरको यो फार्मको बारेमा केही भनिदिनुस् न। मेरो नाम नारायण कार्की। हजुर, अनि हजुरले चाहिँ जस्तै यो यत्रो लगाउनु भएको छ नि, यो कुरिलो भयो, यसै गरी हाम्रो यो ड्र्यागन फ्रुट, यो खेती लगाउँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो छ? मेरो अनुभव त अब के भन्छ, अब कति वर्ष पहिला सुरु गर्नुभयो यो? मैले 2 वर्ष पहिला। 2 वर्ष पहिला ड्र्यागन फ्रुट पनि सुरु गर्नुभयो, कुरिलो पनि 2 वर्ष पहिला हो? सँगसँगै कस्तो कस्तो अनुभव गर्नुभयो ड्र्यागन फ्रुट खेती गर्दाखेरि? मैले यो त अब तपाईँ खेती गर्दाखेरि यसलाई अब रोग पनि लाग्ने रहेछ यसलाई। हजुर, रोगलाई तपाईँको जस्तै कस्तो कस्तो रोग लागेको थियो? खास तपाईँकै कुनै थोप्ले रोग लाग्छ, यो हजुर भाइरस लाग्छ कि यसलाई। यो भन्नु हो कि यस्तै खालको? यो पहिलो छ नि हेऱ्यो, यो लाग्यो होइन, यो ट्रिटमेन्ट गरेँ। ए यो थोपा जस्तो चाहिँ थोप्ले रोग लाग्यो र यसको लागि चाहिँ ट्रिटमेन्ट गरेँ। ट्रिटमेन्ट भन्नु काटेर फाल्ने हो? काटेर फाल्ने अनि अरू औषधि दल्ने है। अनि यो रोग, अनि यो बाहेक अरू कुनै? यसलाई अब तपाईँको झुसिरी ग्रास लाग्छ, मसिनो खालको किरा लाग्छ यसलाई। हजुर, त्यसलाई चाहिँ अब निम, अब अकबरे खुर्सानी, तपाईँको चुना, त्यस्तो धतुरो, त्यो सब मिसाएर स्प्रे गर्ने औषधि पनि पाइन्छ। सिकेर योबाट चाहिँ तपाईँले कति आम्दानी गर्नुभएको छ अहिलेसम्म? अहिलेसम्म मैले 400 किलो जति मैले बेची होला, 500 रुपियाँ। पहिलो सिजनमा 400 केजी बेच्नुभयो। ए, अब यो सिजनमा कति जति अनुमान गर्नुभएको छ? 300 किलो फल्ला। ए, ल अब हामी फेरि तल, अब तपाईँले यो एकदमै राम्रोसँग माथि चाहिँ ड्र्यागन फ्रुट र तल कुरिलो लाउनु भयो रहेछ। यो कुरिलोको चाहिँ कस्तो छ, तपाईँले लगाउँदाखेरि भेटेको समस्याहरू के छ, अनि यसले चाहिँ कतिको? खासै त्यति छैन। हजुर, मेहनत त छ। हजुर, तर तपाईँ मैले कुनै बिउ लिएर आएर यहीँ आफैले तपाईँको बिरुवा बनायो हो, ठिकै छ। तपाईँको स्वास्थ्यको लागि अति राम्रो हो यो बेच्दाखेरि चाहिँ कसरी बेच्नुहुन्छ? यहाँ सस्तै छ, 500 रुपियाँ किलो बेच्छु। 500 रुपियाँ किलो बेच्नुभयो है। अनि यो उत्पादन चाहिँ कस्तो हुँदो रहेछ तपाईँको अनुभवमा के छ? उत्पादन तपाईँको 6 महिना चाहिँ राम्रो दिन्छ यसले। 6 महिना? कुन महिना भन्नुभयो? अब जेठबाट जेठ, असार, साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ राम्रो हुन्छ होइन? अरे त्यसपछि 2 महिना खास हुन्छ। 2 महिनामा बम्पर फल्ने भयो, त्यो असार साउन अलिअलि आउने भयो है। र त्यो पछि चाहिँ यसलाई हजुरले कसरी अरू कुरा के गर्नुहुन्छ? यसलाई त पछि तपाईँ मल दिने हो, मल गाई भैँसीको मल राख्नुहुन्छ। अनि त्यो पछि एकचोटि गोड्नुहुन्छ? 2 चोटि गोड्छ। 2 चोटि गोड्नुहुन्छ? 2 चोटि गोडिन्छ। हजुर, झारो निकालिन्छ झारो। अनि कुरिलोमा चाहिँ के समस्याहरू आएको छ? यदि कोही व्यक्तिले कुरिलो सुरु गर्न चाहनुहुन्छ भने तपाईँले के सुझाव दिन चाहनुहुन्छ उहाँलाई? कुरिलो खेती तपाईँ पहिला त सबभन्दा राम्रो बजार बुझ्नुपर्ने छ। बजार बुझ्नुपर्ने मैले देखेको हो। बजार यहाँ रहेनछ कि, बजार नहुने ठाउँमा नगर्दा भयो, कामै छैन। अनि यसको खेती प्रविधिमा चाहिँ कुनै समस्याहरू केही? खेतीमा त्यति साह्रो समस्या छैन है। अर्गानिक गर्नुहोस् है। अब हामीले के भन्नु, अर्गानिक भनेको सकेसम्म विषादीहरू प्रयोग नगर्ने। अनि कस्ता चिज प्रयोग गर्ने त्यसको सट्टा चाहिँ? तपाईँको गोठे मल भयो, हजुर, पात पतिकार कुहाउने, हजुर, छापो दिने, हजुर, त्यस्ता चाहिँ प्रयोग गरेन। छापो तपाईँले पनि दिनुभएको रहेछ है। ल, पिना, भेली, कालो भेली। पिना र कालो भेली कति मात्रामा? तपाईँको 200 लिटरको ट्याङ्कीमा 5 किलो पिना, 2 केजी गुड घोल्ने। तपाईँको 20-25 दिनसम्म। कति पानी हाल्ने? 200 लिटर। ए, पुरै पानी हालिदिने। अनि कति दिनसम्म राख्ने यसलाई? तपाईँको 20 दिन 22 दिन राख्ने। अनि त्यसपछि चाहिँ सिधै बोटमा हालिदिने? सिधै बोटमा होइन, त्यसलाई तपाईँको अर्को ड्रम लिएर आएर यसको तपाईँको 50 लिटर यो हाल्यो भने तपाईँको 150 लिटर पानी हाल्ने, 200 लिटर बनाएर अर्को त्यो ड्रम। यसको चाहिँ जुन मुख्य तयार गरेको यसको यदि 20 लिटरमा 200 लिटर हुन्छ होइन, यसको 50 लिटर हामीले मुख्य झोल लियौँ भने त्यसमा चाहिँ पानी 150 लिटर पानी हाल्ने, अनि 3 भागले घोल्ने भन्ने बुझ्नु पर्यो। अनि त्यसलाई चाहिँ जरामा हाल्ने कि पातमा सर्ने? जरामा हाल्ने है। जरामा पनि भएन, वरिपरि हाल्नु पर्यो। धन्यवाद।